हेलो एभ्रिवान, स्वागत छ आज र आज म तपाईँहरूलाई कङ्ग्रेचुलेसन गर्न चाहन्छु किनभने यो जुन हाम्रो बेसिक कोर्सको जुन सेक्सन चलिरहेको थियो यो सेक्सनबाट हामीले यो एमएस वर्डको टपिकलाई सकाइसकेको छ। यो हाम्रो एमएस वर्डको टपिक कम्प्लिट भइसकेको छ र यदि तपाईँहरूलाई लागेको छ कि मैले एमएस वर्डमा कुनै कुरा छुटाएको छु, तपाईँहरूले कुनै कुरा अझै जान्न खोज्नुहुन्छ एमएस वर्डमा भने तपाईँले यो भिडियोहरूमा तपाईँ कमेन्ट छोड्न सक्नुहुन्छ। म त्यसको भिडियो छुटेको पार्टको भिडियो म तपाईँहरूलाई बनाएर अपलोड गरिदिन्छु। त्यसै गरी हाम्रो आजको जुन यो भिडियो रहेको छ त्यो चाहिँ पिडिएफ एन्ड डकुमेन्ट प्रिन्टिङतिरको छ कि हामीले एमएस वर्डमा अब कुनै पनि डकुमेन्ट बनाइसकेपछि अब पिडिएफ चाहिँ कसरी बनाउने र त्यसलाई प्रिन्ट चाहिँ कसरी गर्ने। अब पिडिएफ भनेको चाहिँ के हो? पिडिएफ भनेको चाहिँ एउटा पोर्टेबल डकुमेन्ट फर्मेट जसलाई हामीले पोर्टेबल भनेर भनौँ न कि प्रायः जसो एक ठाउँबाट हामीले यदि कुनै अफिस युजको लागि कसैलाई पठाउनु पऱ्यो भने हामीले डक्स फर्मेट पठाउने होइन, हामीले पठाउने भनेको पिडिएफ फर्मेट हो। अब यो पिडिएफ फर्मेट हामीले बनाउने कसरी र त्यसलाई प्रिन्ट कसरी गर्ने त्यो कुरा पनि बुझ्नु पऱ्यो भने यहाँबाट अब जाउँ है आफ्नो टपिकतिर। के छ भन्दाखेरि मैले तपाईँहरूको कहाँ यहाँ एउटा क्वेसन मोडल बनाएको छु। यो क्वेसन मोडललाई यो क्वेसन मोडललाई मैले पिडिएफ कन्भर्ट गरेर तपाईँहरूलाई देखाउने छु। अब पिडिएफ चाहिँ कन्भर्ट गर्ने बेलामा चाहिँ हामीले कसरी गर्ने के कुराहरू बुझ्नुपर्ने हुन्छ त्यो कुरा मैले तपाईँले यहाँ एक्सप्लेन गरिदिन्छु। अब हेर्नुहोस् पिडिएफ भनेको चाहिँ के हो? जस्तै तपाईँले यो एउटा क्वेसन मोडल देखिराख्नु भएको छ। अब यो क्वेसन मोडल मैले कतै पठाएँ भने के हुन सक्छ भन्दाखेरि यसलाई एडिट गर्न मिल्छ नि त कसैले। जस्तै यहाँ स्कुल छ भने यो स्कुलको ठाउँमा कसैले क्याम्पस पनि राख्न सक्छ, यसलाई एडिट गर्न सक्छ नि त कोही मान्छेले, कसैलाई मैले पठाएँ भने। त्यसै गरी हामीले यदि यसलाई पिडिएफ बनाउँछ भने कसरी बनाउने त? यो अलरेडी हामीसँग सेभ भएको डकुमेन्ट हो। हामी डाइरेक्ट यहाँबाट फाइल मेन्युमा जाने हो। फाइल मेन्युमा पसिसकेपछि यहाँबाट सेभ एज नामको एउटा अप्सन देख्नुहुन्छ तपाईँले। सेभ एजमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँबाट एउटा फाइल नेम छ भने हामीले एउटा नामको दुईवटा फाइल त कम्प्युटरमा सेभ गर्न मिल्दैन। सो मैले यहाँ 00 राखिदिन्छु अनि त्यसपछि यहाँ सेभ एज टाइप हामीले कुन टाइपमा यो फाइललाई सेभ गर्ने त हामीले यहाँ सेभ एज टाइपको यो यहीँको जतातिर भए पनि क्लिक गर्न मिल्छ। क्लिक गरिसकेपछि यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ पिडिएफ भनेर एउटा फर्मेट दिएको छ। यो फर्मेटलाई चट्ट सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि आफ्नो कुन डकुमेन्ट कुन लोकेसनमा सेभ गर्नुहुन्छ यसलाई त्यो लोकेसनमा पनि सिलेक्ट गर्नुहोस् अनि त्यसपछि यहाँबाट सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि एकछिन हुन्छ अनि त्यसपछि यहाँबाट अब हाम्रो यो फाइल खुलेर आयो। यो चाहिँ हाम्रो पिडिएफ फर्मेट खुलेर आउँदैछ। त्यसै गरी यो पिडिएफ हाम्रो खुलेर आइसकेछ। अब न त हामीले योमा केही लेख्न मिल्छ न त केही कुरा एडिट गर्न मिल्छ। तपाईँहरूले बरु यो कन्टेन्ट सिलेक्ट गर्न मिल्छ, यहाँबाट कपी गर्न मिल्छ, अर्को ठाउँमा पेस्ट गर्न मिल्छ, बट हामीले यो डकुमेन्टमा केही लेख्न मिल्दैन। सो त्यसै गरी अब हामीले यसलाई प्रिन्ट गर्नु पऱ्यो भने यही पिडिएफको फर्मेटमा तपाईँले यो लेफ्ट राइट कर्नरतिर हेर्न सक्नुहुन्छ एउटा प्रिन्टरको अप्सन दिएको छ। माउसको कर्सर राख्ने बित्तिकै तपाईँले यसले अप्सन देखाइदिन्छ एउटा। यहाँबाट माउसको कर्सर राख्नुहुन्छ भने चट्ट यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ टोटल पेज भनेर आएको छ। टोटल पेज त हामीसँग एउटा मात्रै छ। अब सेभ एज पिडिएफ भनेर आएको छ किन यदि तपाईँहरूले आफ्नो कम्प्युटरमा सिस्टममा प्रिन्टर एड गर्नुभएको छ भने यहाँ तपाईँको प्रिन्टरको नाम आउँछ, तर यो मेरो सिस्टममा अहिले कुनै पनि प्रिन्टर इन्स्टल भएको छैन। सो यहाँ सेभ एज भन्छ। अब यो चाहिँ हाम्रो लेआउट भनेको यो तपाईँहरूलाई मैले नपर्ने होला किनभने पोर्ट्रेट र ल्यान्डस्केप तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ यसलाई ओरिएन्टेसनलाई भनेको चाहिँ इन्डिकेट गरेको छ। र अब हामीले यहाँ पेजेस छ। यदि हामीसँग दुईवटा पेजेस छ भने अल आएर पनि हुन्छ। यदि हामीसँग 3टा 4टा पेज छ भने हामीले यहाँबाट कस्टमाइज पनि गर्न मिल्छ होइन। सो यहाँबाट अलमा टिक लाउनुहोस् अनि त्यसपछि अरू केही गर्नु पर्दैन। सो अनि यहाँबाट डाइरेक्टै प्रिन्ट भन्ने अप्सन आउँछ। मेरोमा यहाँ मैले अघि नै तपाईँलाई भनिसकेको छु मेरोमा प्रिन्टर इन्स्टल छैन। सो यहाँ सेभ भनेर आएको छ, तपाईँहरूकोमा यहाँ प्रिन्ट भनेर आउने अप्सन होला। यहाँ प्रिन्टमा क्लिक गर्नुहोस्, तपाईँहरूको प्रिन्ट भएर आइहाल्छ। सो आई होप तपाईँहरूलाई आजको यो भिडियो एकदमै रमाइलो लाग्यो होला। पिडिएफ कन्सेप्टमा यदि तपाईँहरूले अरू कुनै कुरा मैले छोडिसकेछ भने तपाईँहरूले एकचोटि कमेन्टमा पक्कै पनि